हेलो हाम्रो चाहिँ यो Vgr 282 प्रोफेसनल क्लिपर है। हामी चाहिँ आज यसको अनबक्सिङ गर्दैछौँ। लेट्स यसको लुक्स चाहिँ कस्तो हुन्छ हेर्दै जाउँ है त। प्याकेजिङ चाहिँ बवाल छ यसको हैन, Vgr को हेर्नु है त। वाओ, फुल ब्ल्याक। यसको प्याकेजिङ हेर्दा चाहिँ डिजाइन हेर्दा चाहिँ Vgr को लोगो हेर्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ हरेक क्लिपरमा यस्तै लोगो हुन्छ Vgr को चाहिँ। अब हामीले चाहिँ यसको चाहिँ फर्स्टमा चाहिँ मेसिन हेर्नु है त। Do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong. हाम्रो मेसिन चाहिँ यो भइहाल्यो है। यसको चाहिँ पहिला सुरु हामी चाहिँ स्टार्ट गर्नुभन्दा पहिला चाहिँ क्याप खोल्नुपर्ने हुन्छ। क्याप खोलेर चाहिँ स्टार्ट गर्नु हो। यसको चाहिँ साउन्ड चाहिँ दामी छ है, स्मुथ 100% चार्ज छ यो चाहिँ। प्लस यो हाम्रो क्लिपर ओपन क्लोज, यहाँबाट चाहिँ हाम्रो लिभरले चाहिँ ओपन क्लोज गर्न मिल्नेछ। अब जाउँ हाम्रो चाहिँ यसमा के सामानहरू छ। मेसिन तर्फ है त, मेसिनको बक्स तर्फ। यसमा चाहिँ हाम्रो पहिला सुरु पोर्टेबल एउटा चार्जर छ होइन। यसले चाहिँ तपाईँ जुन पनि पोर्टेबल टाउकोमा चाहिँ जोड्न सक्नुहुन्छ। प्लस हामीलाई चाहिँ यसमा चाहिँ एउटा एक्स्ट्रा कम पनि छ, यो चाहिँ कम्प्लिमेन्ट्री टाइपमा चाहिँ। अनि अर्को चाहिँ एउटा ब्रस प्लस यो मेसिन ओइल है। अब चाहिँ गार्डतर्फ मेन भनेको चाहिँ गार्डकै प्रब्लम हुन्छ हरेक मेसिनहरूमा। यसमा चाहिँ कुन कुन गार्ड छ हेरौँ है त। हामीले चाहिँ स्टार्टबाट हेर्दै जाउँ है त। सुरुबाट हाफ भनेको 0.5 भनेको 1.5 mm। मेन गार्ड भनेको चाहिँ यो हो होइन। यो सबै मेसिनमा हुँदैन, यसमा चाहिँ यो गार्ड पनि छ। त्यो भएर पनि यो चाहिँ हामीले चाहिँ मगाएको हो खासमा। अब यसले कस्तो काम गर्छ त्यो चाहिँ हामीले तपाईँलाई चाहिँ नेक्स्ट भिडियोमा रिभ्यू दिनेछौँ। अनि 1.5 भनेपछि अर्को चाहिँ 3 mm 1 को गार्ड। त्यो पनि मेसिनको चाहिँ गार्ड चाहिँ राम्रै छ अहिले हेर्दाखेरि चाहिँ। प्लस 2 6 mm 1 र 2 को बिचमा चाहिँ अर्को हुन्छ होइन, 4.5 mm हो। यो 4.5 mm पनि हरेक मेसिनमा चाहिँ हुँदैन। यो पनि एउटा यसमा छ, यो पनि प्लस पोइन्ट भयो यसको लागि। प्लस हजुरको 10 mm र 13 mm गरेर हजुरको टोटल 6वटा गार्ड छ हाम्रो यसमा है। 6वटा गार्ड चाहिँ यसमा दिएको रहेछ। यो मेसिन चाहिँ जस गार्डको लागि चाहिँ नो प्रब्लम होइन, गार्ड पनि छ। अब ब्याट्री ब्याकअप चाहिँ के कतिको छ हाम्रो चाहिँ यो मेसिन चलाएर मात्र हामीले थाहा पाउनेछौँ। ब्याट्रीको लागि चाहिँ अब ट्राई गरेर चलाएर हेर्नुपर्छ। स्मुथ त अहिले चाहिँ स्मुथै छ। बाँकी कुरा चाहिँ हामी तपाईँलाई नेक्स्ट भिडियोमा फेरि अपडेट गराउनेछौँ।